नमस्ते, म मुकुन्द। स्वागत छ मेरो युट्युब च्यानल मुकुन्द प्रसाद पौडेलमा। सदा चाहिँ आज म श्रीमद् भागवत गीता यथारूपको बारेमा यहाँ भित्र भएका 18 अध्यायसम्मको सारांश प्रस्तुत गर्न गइरहेको छु। यहाँहरूले जानेकै कुरा म यहाँहरूलाई स्मरण गराउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। यस महत्त्वपूर्ण श्रीमद् भागवत गीताको 1 अध्यायदेखि 18औं अध्यायसम्मको सारांशतर्फ। 18औं अध्यायसम्मको सारांश प्रस्तुत गर्नु पूर्व म यस श्रीमद् भागवत गीताको पृष्ठभूमिको बारेमा अलिकति यहाँहरूले जाने बुझेकै कुरा यहाँहरूलाई म स्मरण गराउन चाहन्छु। सम्पूर्ण भक्तजन महानुभावहरू, सम्पूर्ण भगवानका भक्तहरूमा म पुनः जानकारी गराउँदै श्रीमद् भागवत गीताको पृष्ठभूमिको बारेमा प्रस्तुत गर्न गइरहेको छु। श्रीमद् भागवत गीता मूलतः स्वयं व्यापक रूपमा प्रकाशित हुँदै र पढिँदै आएको विषय हो। तैपनि यो प्राचीन संसारको ऐतिहासिक संस्कृत महाकाव्य महाभारतको एउटा घटनाका रूपमा देखा पर्छ। महाभारतले वर्तमान कलियुगसम्मका घटनाहरू पनि बताउँदछ। यस कलियुगको प्रारम्भमा अर्थात् आजभन्दा झन्डै 5000 वर्ष अघि भगवान कृष्णले आफ्ना मित्र तथा भक्त अर्जुनलाई यो भगवत गीता भन्नुभएको थियो। उहाँहरूको यो वार्तालाप मानव इतिहासको एउटा महानतम दार्शनिक तथा धार्मिक वार्ता हो। यो वार्ता धृतराष्ट्रका 100 भाइ छोरा र उनका भतिजाहरू वा पाण्डुका छोराहरू बीच भएको महान कुटुम्बघाती लडाई सुरु हुनुभन्दा ठिक अगाडि भएको थियो। धृतराष्ट्र र पाण्डु कुरु वंशमा जन्मिएका 2 दाजुभाइ हुन्। यो वंश पृथ्वीका प्राचीन शासक राजा भरतबाट चलेको थियो। उनैबाट यसको नाम महाभारत रहन गयो। जेठा दाजु धृतराष्ट्र जन्मान्ध अर्थात् जन्मदा नै अन्धा भएकाले उक्त राजसिंहासन उनले नपाएर उनका भाइ पाण्डुले पाएका थिए। उमेर नपुगिकनै पाण्डुको मृत्यु भएकाले पाण्डुका 5 भाइ छोराहरू क्रमशः युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेवको रेखदेख गर्ने काम धृतराष्ट्रका अधीनमा पर्न गयो। त्यस समय धृतराष्ट्रलाई नै केही समयका लागि राजा बनाइएको थियो। यसरी धृतराष्ट्र र पाण्डुका छोराहरू एउटै राजमहलमा हुर्किए। दुवै पक्षलाई पारङ्गत गुरु द्रोणाचार्यद्वारा युद्धकला सम्बन्धी प्रशिक्षण दिइयो र पूजनीय पितामह भीष्मबाट उनीहरूले सरसल्लाह पाइरहन्थे। यति हुँदाहुँदै पनि धृतराष्ट्रका छोराहरू विशेष गरी जेठो छोरो दुर्योधन पाण्डवहरूप्रति ईर्ष्या र घृणा गर्दथ्यो र अन्धा तथा दुर्बल मनस्थिति भएका धृतराष्ट्र पाण्डु पुत्रहरूको सट्टा आफ्नै छोराहरूलाई राज्यका उत्तराधिकारी बनाउन चाहन्थे। यसरी धृतराष्ट्रको सम्मतिमा दुर्योधनले पाण्डुका युवा छोराहरूलाई मार्ने षड्यन्त्र बनाउन थाल्यो। 5 भाइ पाण्डवहरू आफ्ना काका विदुर र मामाका छोरा श्रीकृष्णको सचेत संरक्षणमा रहेकाले जीवित रहन सके। उता श्रीकृष्ण कुनै सामान्य मानिस नभएर स्वयं परमेश्वरका रूपमा उपस्थित हुनुहुन्छ, जसले यस धराधाममा अवतार लिएर समानान्तर रूपमा एउटा राजकुमारको भूमिका निर्वाह गरिरहनु भएको थियो। यस भूमिकामा उहाँ पाण्डुकी पत्नी तथा पाण्डवहरूकी आमा कुन्ती वा पृथाका भतिजा पनि हुनुहुन्थ्यो। अत कृष्णले एकातिर आफ्ना सम्बन्धी
जन भएकाले र अर्कातिर धर्मका नित्य पालनकर्ता भएकाले पनि पाण्डुका धार्मिक छोराहरूको पक्ष लिनुभयो र उनीहरूलाई सुरक्षा प्रदान गर्नुभयो। आखिरमा चतुर दुर्योधनले पाण्डवहरूलाई जुवा खेल्ने चुनौती दियो। जुवाको निर्णायक बाजीमा दुर्योधन र उसका भाइहरूले पाण्डवकी पतिव्रता पत्नी द्रौपदीलाई आफ्ना अधिकारमा पारे अनि उनलाई राजाहरू तथा राजकुमारहरूको सभाका बीचमा बेइज्जती ढङ्गले नाङ्गै बनाउने प्रयास गरे। कृष्णको दैवी हस्तक्षेपले गर्दा उनी त्यो विपत्तिबाट बचिन्। तर जुवा हारेका हुनाले पाण्डवहरू बलपूर्वक आफ्ना राज्यबाट च्युत भए र उनीहरू 13 वर्षका लागि वनवास जानु पर्यो। वनवासबाट फर्केपछि पाण्डवहरूले न्याय बमोजिम दुर्योधनबाट आफ्नो राज्य फिर्ता मागे, तर उनले त्यो दिनबाट एकदम अस्वीकार गरे। 5 पाण्डवहरूले त्यो दिनबाट एकदम अस्वीकार गरे। 5 पाण्डवहरूले अन्त्यमा पुरै राज्य नमागेर केवल 5वटा गाउँहरू मागे, तर दुर्योधन एउटा सियोको टुप्पो राख्न पुग्ने जति जमिन पनि उनीहरूलाई दिन राजी भएनन्। फलस्वरूप तबसम्म अत्यन्त सहनशील भएर बसेका पाण्डवहरूलाई युद्ध नगरी नहुने भयो। संसारभरिका राजा र राजकुमारहरू कोही धृतराष्ट्रका छोराहरूको पक्षमा थिए भने कोही पाण्डवहरूका पक्षमा थिए। त्यसै समयमा श्रीकृष्ण पाण्डवहरूका सन्देशवाहक बनेर शान्तिको याचना गर्न धृतराष्ट्रका दरबारमा जानुभयो। त्यहाँ उहाँले राख्नुभएको शान्ति प्रस्ताव अस्वीकृत भएपछि युद्ध निश्चित भयो। उच्च नैतिक आदर्शमा स्थित रहेका पाण्डवहरूले श्रीकृष्णलाई भगवानका रूपमा चिने, तर धृतराष्ट्रका दुष्ट छोराहरूले उहाँलाई त्यस रूपमा चिन्न सकेनन्। तैपनि विपक्षीहरूकै चाहना अनुरूप कृष्णले युद्धमा प्रवेश गर्ने प्रस्ताव राख्नुभयो। ईश्वरकै रूपमा त उहाँले कसैसँग युद्ध गर्न सुहाउन्नथ्यो, तर कसैले उहाँको सैन्य शक्तिको उपयोग गर्न चाहेमा गर्न सक्दथ्यो र उहाँलाई पनि आफ्नो सहयोगी तथा सल्लाहकारका रूपमा राख्न सकिन्थ्यो। तदनुसार राजनीतिमा चतुर मानिने दुर्योधनले कृष्णको सैन्य शक्ति हात पार्यो भने पाण्डवहरूले स्वयं कृष्णलाई नै आफ्ना सल्लाहकार तथा सहयोगीका रूपमा लिए। यस प्रकार कृष्ण अर्जुनका सारथी बन्नुभयो र उहाँले ती विख्यात धनुर्धारीको रथ हाँक्ने काम गर्न स्वीकार गर्नुभयो। यसरी हामी भगवद् गीताको शुभारम्भ हुने प्रारम्भिक बिन्दुसम्म पुग्दछौँ, जहाँ दुवै पक्षका सेनाहरू युद्धका लागि तयार भएर उभिएका छन्। यसैबीच धृतराष्ट्रले आफ्ना निजी सचिव सञ्जयसँग सोधिरहेका छन् उनीहरूले के गरे। यसरी गीताको पृष्ठभूमि तयार भयो। अब आवश्यकता रह्यो यसको तथा भाष्यका विषयमा संक्षिप्त टिप्पणी गर्ने। सामान्यतया भागवत गीताका अङ्ग्रेजीहरूले कृष्णलाई बहाना बनाएर आफ्ना अवधारणाहरू र दर्शनहरूलाई एउटा पौराणिक कथाका रूपमा लिन्छन् र कृष्णलाई कुनै अज्ञात प्रतिभाशाली व्यक्तिका विचारहरूलाई कवितात्मक रूपमा प्रस्तुत गर्ने एउटा निमित्त कारण मात्र मान्दछन्। तिनले बढीमा कृष्णलाई एउटा सामान्य ऐतिहासिक पुरुषका रूपमा प्रस्तुत गर्दछन्, तर कृष्ण स्वयं भगवद् गीताका विषयवस्तु र लक्ष्य दुवै हुनुहुन्छ। यो कुरा स्वयं गीतामा प्रष्ट पारिएको छ। अत भगवद् गीता र भाष्यको उद्देश्य धर्मानुरागी महानुभावहरूलाई कृष्णदेखि टाढा लैजानु नभएर कृष्णतिर अग्रसर हुनका लागि प्रेरित गर्नु हो। यस दृष्टिबाट हेर्दा भगवद् गीता यथारूप ग्रन्थ अद्वितीय छ। यसरी पूर्णतया ग्राह्य र सुसङ्गत हुनु पनि यसको अर्को अनुपम गुण हो। कृष्ण स्वयं गीताका वक्ता हुनुहुन्छ र गीताका परम लक्ष्य पनि हुनुहुन्छ। यस महान शास्त्रलाई यथार्थ रूपमा प्रस्तुत गर्ने यो नै एकमात्र भएकाले यसको आवश्यकता परेको हो।
दर्शकवृन्द, भगवानका भक्तहरू, अब लागौँ यस पवित्र ग्रन्थ भागवत गीताको अध्याय 1 देखि 18 सम्मको संक्षिप्त सारांशतर्फ। अध्याय 1 को सारांश: कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण। शक्तिशाली योद्धा अर्जुनले आफ्नै गुरुहरू र साथीहरू जस्ता अत्यन्त घनिष्ठ सम्बन्धीहरूलाई युद्धमा जीवन उत्सर्ग गर्न तयार भएर उभिएका विपक्षी सैनिकहरूका बीचमा देख्दा उनी शोक र करुणाले विह्वल भई आफ्नो शक्ति गुमाउन पुग्दछन्। उनको मन मोहग्रस्त हुन्छ र उनी युद्ध गर्ने सङ्कल्प छोडिदिन्छन्। अध्याय 1 को सारांश यो रहेको छ र धार्मिक ग्रन्थ अनुसार नै म यहाँहरूलाई जानकारी, यहाँहरूले जानेको कुरा स्मरण गराइरहेको छु। अध्याय 2 मा गीताको सार संक्षेपको बारेमा बताइएको छ, जहाँ अर्जुनले आफूलाई कृष्णको शिष्य स्वीकार गर्दछन्। कृष्णले अर्जुनलाई अविनाशी आत्मा र विनाशशील भौतिक शरीरका बीचमा रहेको आधारभूत अन्तरको व्याख्या गर्दै उपदेश दिन थाल्नुहुन्छ। भगवानले अर्जुनलाई देहान्तरणको प्रक्रिया, ब्रह्मको निष्काम सेवाको प्रकृति र स्वरूप सिद्ध व्यक्तिका विशेषताहरूका बारेमा व्याख्या गर्नुहुन्छ। त्यसै गरी यस श्रीमद् भागवत गीताको अध्याय 3 मा कर्मयोगको बारेमा बताइएको छ। यसको सारांश प्रस्तुत गर्दछु। यस भौतिक संसारमा मानिस कुनै न कुनै कर्ममा संलग्न हुनै पर्दछ, तर तिनै कर्मले मानिसलाई संसारबाट मुक्त पनि बनाउँछन् र बन्धनमा पनि पार्दछन्। परमेश्वरकै प्रसन्नताका लागि निष्काम भाव राखेर कर्म गर्नाले मानिस कर्मका नियमबाट मुक्त हुन सक्दछ र आत्मा र परमात्मा सम्बन्धी दिव्य ज्ञान प्राप्त गर्न सक्दछ। त्यसै गरी अध्याय 4 मा दिव्य ज्ञानको बारेमा बताइएको छ। धार्मिक ग्रन्थ अनुसार आत्मा र ईश्वर, अध्याय 4 को सारांशमा आत्मा र ईश्वर तथा यी दुईको सम्बन्ध विषयक दिव्य ज्ञानले मानिसको शुद्धिकरण गर्दछ र उसलाई मुक्ति प्रदान गर्दछ। कर्मयोग अर्थात् भक्ति योगबाट यो ज्ञान प्राप्त हुन्छ। भगवानले गीताको प्राचीन इतिहास, भौतिक जगतमा उहाँको बारम्बार अवतरणको उद्देश्य र महत्त्व तथा स्वरूप सिद्ध गुरुका समीपमा जानुपर्ने आवश्यकताबारे व्याख्या गर्नुहुन्छ। त्यसै गरी अध्याय 5 मा 5 को सारांश कर्मयोग कृष्ण भावनामय कर्मको बारेमा बताइएको छ, जसको सारांश बुद्धिमान मानिस दिव्य ज्ञानरूपी अग्निले शुद्ध भएर बाह्य रूपमा सबै काम गरे जस्तो देखिए पनि आन्तरिक रूपमा ती कर्मका फलहरूको परित्याग गर्दै शान्ति, अनासक्ति, सहिष्णुता, आध्यात्मिक दृष्टि र आनन्द प्राप्त गर्दछ भनेर अध्याय 5 को सारांशमा बताइएको छ। त्यसै गरी अध्याय 6 मा ध्यान योगको बारेमा बताइएको छ। अष्टायोग एउटा यस्तो यान्त्रिक योगाभ्यास हो जसले इन्द्रिय र मनलाई नियन्त्रण गर्दछ र हृदयवासी परमात्मामा ध्यान केन्द्रित गराउँदछ। यसको परिणाम समाधि र ब्रह्म चेतना हो भनेर अध्याय 6 को सारांशमा बताइएको छ। र अध्याय 7 मा परम ज्ञानको बारेमा बताइएको छ, जसको सारांश भगवान कृष्ण परम सत्य हुनुहुन्छ, कारणहरूका पनि कारण हुनुहुन्छ, भौतिक र आध्यात्मिक हरेक वस्तुका धारक शक्ति हुनुहुन्छ। महात्माहरू भक्तिपूर्वक उहाँका शरणमा पर्दछन् भने अपवित्र आत्माहरू आफ्नो मनलाई पूजाका अन्य वस्तुहरूतिर लगाउँछन् भनेर अध्याय 7 मा परम ज्ञानको बारेमा बताइएको छ। त्यसै गरी अध्याय 8 मा भगवत प्राप्तिको बारेमा बताइएको छ, जसको सारांश जीवनभरि नै भक्तिपूर्वक भगवान श्रीकृष्णलाई स्मरण गर्नाले, अझ विशेष गरी मृत्युको समयमा उहाँको स्मरण गर्नाले मानिसले भौतिक जगतभन्दा पर रहेको उहाँको परम धाम प्राप्त गर्न सक्दछ भनेर बताइएको छ। त्यसै गरी अध्याय 9 मा
परम गोपनीय ज्ञानको बारेमा बताइएको छ। भगवान श्रीकृष्ण परमेश्वर हुनुहुन्छ, परम पूजनीय हुनुहुन्छ। भक्तिका माध्यमले जीवात्माको उहाँसँग नित्य सम्बन्ध छ। शुद्ध भक्ति जगाएर मानिस कृष्णको आध्यात्मिक धाममा फर्किन सक्दछ भनेर अध्याय 9 परम गोपनीय ज्ञानको बारेमा बताइएको छ। अब लागौँ अध्याय 10 तर्फ। अध्याय 10 भगवानको ऐश्वर्यको बारेमा प्रस्तुत गरिएको छ, जसको सारांश भौतिक जगतमा होस् वा आध्यात्मिक लोकमा होस्, शक्ति, सौन्दर्य, वैभव वा विनयशीलता प्रदर्शन गर्ने समस्त अद्भुत घटनाहरू कृष्णकै दैवी शक्ति वा ऐश्वर्यका आंशिक अभिव्यक्ति हुन्। सम्पूर्ण कारणहरूका पनि कारण स्वरूप तथा प्रत्येक वस्तुका सारभूत तत्त्व कृष्ण सम्पूर्ण जीवका लागि परम पूजनीय विषय हुनुहुन्छ भनेर अध्याय 10 बताइएको छ भने अध्याय 11 विराट स्वरूपको बारेमा बताइएको छ भगवानको। र भगवान कृष्णले अर्जुनलाई दिव्य दृष्टि प्रदान गर्नुहुन्छ र विश्व रूपमा आफ्नो अद्भुत तथा असीम स्वरूप प्रकट गर्नुहुन्छ। यसरी उहाँले आफ्नो अलौकिकता स्थापित गर्नुहुन्छ। कृष्ण भन्नुहुन्छ, मेरो सर्वाकर्षक मानवीय रूप नै ईश्वरको मौलिक रूप हो। शुद्ध भक्तिद्वारा मात्र मानिसले यो रूपलाई देख्न सक्दछ भनेर भगवानको विराट स्वरूपको बारेमा अध्याय 11 बताइएको छ। त्यसै गरी भागवत गीताको अध्याय 12 भक्ति योगको बारेमा प्रस्तुत गरिएको छ। कृष्णको शुद्ध प्रेम प्राप्त गर्ने सबैभन्दा सजिलो र सर्वश्रेष्ठ साधन भक्ति योग नै हो। यो नै आध्यात्मिक अस्तित्वको प्रकाष्ठा हो। यो परम पथलाई अनुसरण गर्ने व्यक्तिमा दिव्य गुणको विकास हुन्छ भनेर अध्याय 12 भक्ति योगको बारेमा प्रस्तुत गरिएको छ। त्यसै गरी अध्याय 13 प्रकृति, पुरुष र चेतना, जस अन्तर्गत शरीर, आत्मा तथा यी दुवैभन्दा पर रहेको परमात्माको भिन्नतालाई बुझेको मानिसले भौतिक जगतबाट मात्र मुक्ति पाउन सक्दछ भनेर बताइएको छ। र अध्याय 14 प्रकृतिका 3 गुण हुन्छन् भनेर भनिएको छ। सम्पूर्ण देहधारी जीवात्माहरू प्रकृतिका सत्व, रज र तम यी 3 गुणहरूका अधीनमा छन्। यी गुणहरू के हुन्, यिनले हामीमाथि कसरी काम गर्दछन्, मानिसले यिनलाई कसरी पार गर्न सक्दछ र दिव्य अवस्थामा पुगेका व्यक्तिहरूका लक्षण के हुन्, यी सबैको व्याख्या भगवान कृष्णले यहाँ गर्नुभएको छ। त्यसै गरी अध्याय 15 पुरुषोत्तम योगको बारेमा बताइएको छ। श्रीकृष्णलाई भगवान मान्नु र स्वयं आफूलाई भौतिक संसारका जन्जालहरूबाट अलग राख्नु नै वैदिक ज्ञानको परम लक्ष्य हो। कृष्णको परम सत्यलाई बुझ्ने मानिस उहाँकै शरणमा परेर उहाँकै भक्तिमा संलग्न हुन्छ भनेर बताइएको छ। र त्यसै गरी अध्याय 16 दैवी तथा आसुरी स्वभावको बारेमा व्याख्या गरिएको छ। शास्त्रीय नियमहरू पालन नगरी मनमानी ढङ्गले जीवन बिताउने आसुरी स्वभावले युक्त भएका मानिसहरूले अधम योनि प्राप्त गर्दछन् र फेरि पनि भौतिक बन्धनमा पर्दछन्। तर दैवी गुणहरूले युक्त भएका शास्त्र सम्मत नियमित जीवनयापन गर्ने मानिसहरूले भने क्रमशः आध्यात्मिक सिद्धि प्राप्त गर्दछन् भनेर अध्याय 16 को सारांशमा बताइएको छ। र अध्याय 17 श्रद्धाका प्रकारहरूको बारेमा उल्लेख गरिएको छ। प्रकृतिका 3 गुणहरूबाट 3 प्रकारका श्रद्धा उत्पन्न हुन्छन्। रजोगुण र तमोगुणमा श्रद्धा गरेर सम्पन्न गरिएका कर्मबाट केवल अस्थायी किसिमका भौतिक फल मात्र प्राप्त हुन्छन्। तर शास्त्रीय आदेशको अनुसरण गर्दै सत्वगुणमा रहेर सम्पन्न गरिएका कर्मले हृदयलाई शुद्ध बनाउँदछन् र भगवान कृष्णप्रति शुद्ध सदा श्रद्धा र भक्ति उत्पन्न गराउँछन् भनेर अध्याय 17 को सारांशमा बताइएको छ। र त्यसै गरी अध्याय 18 को सारांशमा उपसंहार अर्थात् सन्यासको पूर्णताको बारेमा बताइएको छ।
जस अन्तर्गत कृष्ण मानवीय चेतना र क्रियाकलापमा पर्ने प्रकृतिका गुणहरूको प्रभाव र त्यागको अर्थ बताउँछ। उहाँ ब्रह्मको अनुभूति, भगवद् गीताको महिमा र भगवद् गीताको अन्तिम निष्कर्षको व्याख्या गर्नुहुन्छ। धर्मको सर्वश्रेष्ठ मार्ग तथा अन्तिम निष्कर्ष भगवान कृष्णका शरणमा जानु हो। यसले मानिसलाई समस्त पापबाट मुक्त गराउँदछ, व्यक्तिलाई पूर्णतया प्रबुद्ध गराउँदछ र कृष्णको शाश्वत आध्यात्मिक धाममा फर्किन समर्थ बनाउँछ। आदरणीय दर्शकवृन्द, भगवानका भक्तहरू, सम्पूर्णमा मैले धार्मिक ग्रन्थ, धार्मिक पुस्तकले बताए अनुसार श्रीमद् भागवत गीताको अध्याय 1 देखि अध्याय 18 सम्मको संक्षिप्त सारांश प्रस्तुत गरेँ। भिडियो सुनेर बसिरहनुभएका सम्पूर्णलाई धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। कृपया भिडियो मन परेमा सब्स्क्राइब गरिदिनु होला, जसका कारण मैले भिडियो अपलोड गर्न साथ यहाँहरूले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। लाइक, सेयर र कमेन्ट गरिदिनु होला। जसले सब्स्क्राइब गरिसक्नु भएको छ उहाँहरूलाई हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय श्री कृष्ण।